त्यते त्यते गर्ने है त्यति लाएर है त्यति लाउने है भान्जा पनि ठुलो भइसकेछन् खै दिदी ठोकर भाग्य मान्नु चिरञ्जीवी अनि सबै आरामै छ मिनाजु गण्डक क्षेत्रमा अभियानको लागि जानु भएको छ खै के हो हुना खानाको मास्टर जागिरी छोडेर के गर्नु भएको छ तिमीहरूलाई थाहा होला के छ दिदी भान्जा लगेर जानु गाउँलेहरू सबजना कान खोलेर सुन हामीले यो गाउँलाई चारैतिरबाट घेरिसकेका छौँ हामीले सूचना पाए अनुसार यी गाउँमा छापामारो लुकेर बसिरहेका छन् यदि यिनीहरूले आत्मसमर्पण गरेन भने हामी गोली चलाउन बाध्य हुन्छौँ दिदी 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 क्रान्तिकारी छ खै गरम त भाग्यमानी भए चिरञ्जीवी हुनु भान्जालाई त देख्दैन त दिदी खै कता गाउँतिर गा होला नि बरालिनलाई भनेको टेर्दैन के रे भाइ आओ भित्रै बसौँला आओ भित्र जाऊ
दिदी भन भाइ। मिनाजीको रातको कार्यक्रम आउँदैछ, भोलि तिमी र भान्जा पार्टी सम्मेलनमा जानुपर्छ। यो पार्टी साटीको कुरा नगर है भाइ, तेरो भान्जाले थाहा पाउनु पर्छ। अहिले बौलाउँछ, बानी गतिलो भए पो। अलि खान्छस् भाइ? खाना खा। खै मामा ढोगरम त चिरञ्जीवी भान्जा यसरी बरालेर हिँड्न तिमीलाई लाज लाग्दैन? लाज लाज लाग्छ मामा। लाजले कस्तो मैले मुखै ढाके कि। भान्जा तिमी जवान भइसक्यो नि। जवान पोइन्टको कुरा मामा। लाज त यिनलाई लाग्न पर्ने। छोरो जवान भयो भने अरूका बाबाले छोराको बिहे गर्थ्यौ भने यिनले मेरो बिहा कहिले गर्थ्यौ तिमीले मामा सम्झाइदेऊ। होइन त मुर्दालाई कसले पताउँछ र भन्या? पताउने त कुरा छ, त्यो साइली छ त बिहा गर्ने कुरो चलाइदेऊ। बिहे गर्न त्यति सजिलो छैन भान्जा, बरु पार्टीको कार्यकर्ता बन, 2-4 पैसा कमाइहाल्छ नि भान्जा। मामाको ठाउँमा अरू कोही भइदिएको भए बन्चरोले ठाउँ कि ठाउँ पार्थे। राने जे पायो तिमी नबोल त। तिमी चुप लाग आमा। तिमीले यो सेतो कपडा लगाउनु परेको छ नि, यिनीहरूको कारणले हो। बालाई लडाई फुकाई बन्दुक उठाउन लगाए यिनीहरूले। के पाए बाले? आतङ्ककारीको बिल्ला पाए। तिमीले सेतो कपडा पायौ, मैले दुनियाँको घृणा पाए। क्रान्ति परिवर्तन, खै तिम्रो परिवर्तन? हिजो पनि झोले थियौ तिमी, आज पनि झोले छौ, भोलि पनि झोले हुन्छौ तिमी। गर अझै राजनीति। कुरो कानी बुझ्नु छैन, कहाँ पुगिसक्यो समय राजनीति। राने त आज पानीको झारा गर्न जात? जान्छु अब झारा, मेरो अर्कै काम छ। यति बेला साइलीलाई बिहे गरिदिएको भए साइली जान्थे झारा, तिमी बसी खान्थ्यौ। भेजा भए पो हुन्छ। तेरो सक्कल छ साइलीलाई बिहे गर्ला जस्तो। छोरो ठुलो भयो, अब बुढेसकालमा सुख देला भन्दा त। दिदी त्यो शैली भन्ने को? राने साइली पनि जाँदैछु नि झारा। बुढो उमेरमा तिमीलाई झारा जानुपर्ने। म जान्छु नि, तिमी बसी खाने। बस घर काम गर। होइन के भयो एक्कासी यसलाई? कुरो बुझ्नु भएन? साइली के साइलीको पुच्छर। साइली गाह्रो त बसेन। बसन्ते तेरो आँखा साइलीतिर पार्ला कि लेख्न पर्छ त्यहाँ? पार्छु, के गर्छस्? साइली बहिनी भए ज्वाइँ भने भइगयो। यदि साइली नभइदिएको भए ठाउँ कि ठाउँ मर्तिस। ठिक्क लाग आइज। हेर राने, सधैँभरि मलाई हानेर साइली दिएर हुन्न। अनि साइली आफ्नो बनाउनलाई के गर्नु पर्यो त? मैले गजबको आइडिया छ। के आइडिया? त्यो फिल्ममा हाँस्दै फुल ल्याएर दिने। फुल ल्याएर दिने? अनि के राछस् त? घर फुल ल्याएर आयो छिटो। फुल साइली छिटो आउँदैछु त। हेर साइली, तेरो लागि फुलको बोटै उठाएर ल्याएको छु। त भन मात्रै के चाहिन्छ तँलाई, अरू फुलका बोट पनि उखालिदिन्छु। ल केटी पट्टाउन पनि हजारीको फुल ल्याएर हुन्छ? भाइटिका लगाउने मन छ कि के हो तिहारमा? तँलाई हजारीको फुल ल्याउनु पर्ने?
हजारीको फुल ए गदा के भयो दाइ? साइले त फोन उठाउने त फोन नउठाए के भयो त? चिठी लेखेको दाइ, लभ लेटर, लभ लेटर। कागज निकाल एकछिन होइन के निकाल्ला अहिले कागज के दाइ? चिठी लेख्ने। ए के लेख्ने दाइ? मेरी प्यारी साइली धेरै लामो त्यो सबभन्दा लामो खोलाको नाम के रे कति खोला दाइ? गदा कता खोला हिँडेर सकिन्छ कति खोला जस्तो लागेको थियो दाइ? त्यो भन्दा लामो लामो नदी नाइल लेक नाइल हेर्ने दाइ, नाइल। हो त्यही मिलाप लेक मलाई तिम्रो मुटु भरेको माया चाहिन्छ दाइ यो चतुर हातमा पठाइदिनु है चिठी। सही भने चतुरे यहाँ आइज। के हो यो फुल कसको फुल साइलीको खञ्चरी यो चिठी लिएर साइनले दिने कोले पठायो भनेपछि बसन्तले पठाएको भन्ने के ए पैसा खानु खोजेको ल देख्यो मरि हो चिठी आउनुको लागि फोन आउनुको लागि त म जस्तै राम्री हुनु पर्यो नि। खै खै बसन्तले केही चिठी लेखेर चाहिँ हामीले पढौँ। मेरी प्यारी ठिक्क साइली तेरो थुतुनो देख्ने बित्तिकै लोजा लाग्छ। तेरो माया भन्दा त मेरो घरको कालो भैँसीको बढी माया लाग्छ। तर मलाई एकपल्ट आई लभ यु गर्न मन छ। बसन्ते खै तले चिठी खूब राम्रो भन्थिस्, बल्ल ठिक भेटिस्। दाइ साइलाई तँलाई के गर्नु मन छ रे? हा आई लभ यु गर्नु मन छ हैन? तेरो मुख चाहिदिन्छु। ल तेरो चिठी दाइ दाइ यो हामी लेखेको चिठी हो, कसरी लेखेको चिठी हो? भन् को दिए तँलाई यो चिठी ए खसालेलाई भन्छु आया रानी रानी चतुरे आजलाई उल्लु बनाउनु पर्छ। ए चतुरे यहाँ के हो त्यो हातमा? केही होइन भन्छ। देखा न देखा के होइन भने देखा न भने कसको चिठी? बसन्तेले साइलीलाई। यहाँ बस यताले चिट्ठी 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 तँलाई त्यो बसन्तेको हुलाकी बन्नुपर्ने त मेरो हुलाकी बन्नु पर्यो। भाषा मिलाएर चिठी लेख। लेख्न मेरी प्यारी ठिक्क साइनी लेख।
अक्षर अलि बिगारेर लेख यो थुतुनो देख्ने बित्तिकै लोदर लाग्छ भने लेख अब बेहोरा मिलाएर यहाँ बसन्तेको नाम राख लेख्छ चिठी यो चिठी लगेर साइलीलाई दिनु पर्यो कस्तो बेहोरा मिलाएर दिने फेरि जा मेरो नबेसी सुरु नआउँदै अन्तिम गर्ने हो छैन अन्त्य हुनु भर्खर त यो गाउँदेखि सुरु हुँदैछ हातका कुरा छन् अनुदानका कुरा छन् मिल्छ के दिदी मिल्छ होइन मामा तिमीलाई मिलाउनै मन छ भने साइली मिलाइदेऊ यो मिलाउँछु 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 होइन यो राजनीतिमा के मिलाउँछौ तिमीले यस्ता कुरा पनि हामीसँग गर्न तँलाई लाज लाग्दैन अलिकति पनि अनि तिमीसँग नगरेर के पल्लो गाउँको काल्ने काकासँग गर्नु त सन्किन्छिङ बेकारमा बिहा गरिदिनु छैन यस्ता छोरा जन्मिनु भन्दा त मरेकै आनन्द हेर रने यसरी लाक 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 कुकुर ल्यास डुलेर साइली पटिन्ने अनि के गर्नु पर्यो त यसो गर्न त तेरो मामाको बाइक माग अनि साइलीलाई सरर घुमाइदिए त साइली तेरै यो आइडियाले चाहिँ काम गर्ला जस्तो छ अस्ति फुलको बुटा समाते जस्तो त होइन नि हो मामा यो चेलीबेटीको घरमा भात मार्नेलाई के भन्छन् के भन्छ भतुवा भन्छन् भतुवा मामा मलाई दाइको जाति नहल्लिएर बस नहल्लिएर यहाँ बाइक पल्टिन्छ जा साइलीलाई यहाँ पठाइदे साइली उता हेर तेरो लागि रनले बाइक लिएर आछ गएर बस्दिनु पर्यो रे चाहे बाइक लिएर आओस् चाहे कार लिएर आओस् मलाई के मतलब होइन यसलाई यति राम्रो मुखले भन्दा हुन्न उठारले त्यसलाई के गरिरहेको छापेल मायाले भने कुरा बुझ्ने कर साइली नत्र भने दुःख पाउलेस् त ढक्का फेरि कहाँ बस्या गर साइली घाँस काट्दै म साइलीलाई घुमाएर आउँछु तेरो बाइक पनि खटारे होइन किन चम्किन्छ हो ठिक्क बाइक मलाई चाहिँ यही बेलामा आउनु पर्थ्यो मौका बिगारिदिन्छ मौका तेरो बाउको होइन यो मेरो मेरो अಯ್या गोदाहरू केही कुरा गरी त बुझ्नु पर्छ नि कटपटी छ भनेर दाइ ठाउँमै खानु रहेछ नि चुप लाग खच्चारहरू त्यो साले रनेर म जिउँदै चलाइदिन्छु अब साइलीको वरिपरि हिँड्न छोड्दै भने सुन्दैन तँलाई नि हुन्न माग हुनु पर्यो नि तँलाई हुन्न साइली मेरो इस मेरो इस मेरो मेरो इस मेरो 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 साइली ट्विक्क नामर्दियो
तिमीलाई यसरी फाइट खेलेको लाज लाग्दैन? म तिम्रो दुई मध्येमा कसैको पनि होइन। सुनिस लाज शरम छैन तँलाई? उता जा आइज सिंगल भए मर्थिस् आज पनि मर्थिस् है। किन यहाँ बोलाइस्? तँलाई यही भिरबाट खसालेर मार्नलाई एउटा केटाले एउटी केटीलाई यसको एकान्त ठाउँमा किन बोलाउँछ त्यति पनि थाहा छैन? ओ कुरा त्यसो पो हो। हेर आज पनि तैँले अस्वीकार गरिस् भने त यही भिरबाट खसेर मर्दिन्छु। लाला मैले देखा त लाला। पापिनी तँलाई माया नभन्छ मामा भान्जा तिमी त बचाउने खालको मान्छे होइन। दिदीको रगतको कारणले बाँचे। रमे मैले यो सब जानेर गरेको होइन। तैँले गर्दा गर्दा अब मार्न पनि पछि हटिन छैन। ए भान्जा भान्जा त्यही भएर मैले भन्छु तिमीलाई बचाउने खालको मान्छे होइन भनेर। भागेर कहाँ जान्छस् हेर्छु म। तेरो लास बनाउन सकेन भने अर्काको त भएर देखा। हेर साइली, तेरो आमा बेला बेलामा बिरामी भइरहेको छ। म पनि काममा यताउता गइराख्नु पर्छ। अब त नै भनु सर्नु गइस् भने घरको हेरचाह कसले गर्छ? अनि के म घर घर भनेर म आफ्नो पढाइ बिर्सिदिउँ त? अनि म के बनाऊँ त? तेरा दाइलाई द्वन्द्वकालमा मारिदिहाले। अब छोरा भने पनि तै, छोरी भने पनि तै। मेरो कमाइ तँलाई थाहै नै छ। अनि म तँलाई सहर पढ्न पठाउँ कि घर खर्च चलाऊ? के गरौँ? आमा औषधि टाइममा खानुस् भनेको मान्ने होइन। कुन दिन यही रोगले लैजान्छ अनि बल्ल हुन्छ। ओहो मामा हेर भन्नु 2-4 दिनमा रात वितरण हुँदैछ। गाउँका ठुला ठुला नेता पनि आउँदैछन् र यसरी बरालेर नहिँड्नु भन्छ। नेतासँग चिन्जानी पनि हुने, पैसा पनि हुने। हेर मामा, मलाई यो राजनीति गर्नु छैन कति पल्ट भनिसक्यो। कस्तो राजनीति कुरा छानुस्। अर्काको बाइक चलाउँदैमा, अर्कालाई जबरजस्ती बसाल्दैमा, बिरुवा हाम फाल्दैमा साइले तिम्रो हुन सक्दैन नि भन्दा मतलब राजनीतितिर लाग्न भन्दा। राजनीति पनि तिमीले गर। अब भिरबाट हाम फाल्दैन, तिमी खाल्डोमा हाम फाल्ने प्र्याक्टिस गर्दै गर। तिमी जाने खाल्डोमै हो। तिमी चाहिँ यता राजनीतिका कुरा गर्दै गर। म अब साइललाई उठेर आउँछु है। हेत्तरी भन्छ के कुरा गर्छौ?
यस्तो हुनुपर्छ यो पनि नयाँ देखिस् सक्छस् भने किनेर देखा साले बाइक त किनेछस् ठिक छ तर यो बाइकमा साइनलाई हालिस् भने नि सकिस् तैँले अर्काको बाइक मागेर साइनले बसाल्न मिल्ने मेरो त झन् आफ्नै बाइक मैले बसाल्न मिल्ने के गर्छस् मा कसम साइलीलाई बाइकमा हालेर देखा तँलाई त मार्छु तेरो मलाई पनि छानी कुद्छु साले बाटो छोड यस्ता अलक्षिणको मुख किन हेर्नु यता फर्किन्छु हेर साइली तिमी पढे लेखेकी छेउ हाम्रो पार्टीलाई तिमी जस्ता शिक्षित र युवाहरूलाई नेतृत्व गर्ने पढे लेखेको मान्छे चाहियो साइली हेर्नुस् मामा मलाई यो पार्टीतिर कुनै चासो छैन र मलाई यो राजनीति पनि गर्नु छैन के तिमीलाई तिम्रो दाइको सपना पुरा गर्नु छैन र के तिमीलाई देशको विकास गर्नु छैन म यो राजनीति गरेर यो देशको विकास हुने हो र तिमीले गाउँका केटाहरूलाई एकजुट बनाउन सक्छौ गाउँको विकासको लागि एकजुट हुन जरुरी छ यो मेरो निर्णय हैन पार्टीको निर्णय हो तिमीले नै भन्न पाउँदैन ठिकै छ सोचौँला यो सोच्ने बेला हैन साइली यो निर्णय गर्ने बेला हो बाँकी तिम्रो विचार गर म गए दाइ तपाईँले त चमत्कार गर्नुभयो दाइ यत्रो बाइक किन्नु रहेछ कहाँबाट आयो ठुक्क झारे तँलाई के मतलब मेरो आफ्नै व्यापार छ बाइक त भयो अब चिटिक्क परे घर बनाउँछु त्यो साइलीसँग बिहा गर्छु पुरो केटा हो साइलीले माग्न जाने बन्दोबस्त गर दाइ तपाईँलाई थाहा छैन साइली यहाँ गाउँमा रात तथ्याङ्कन सङ्कलन गर्दैछ है सहरबाट रात बार्ने मान्छे आउँदैछन् अब पैसाको खोलो बोक्ने भयो दाइ ए त्यसो भए आमा नमस्ते म चाहिँ राहतको लागि आएको सुनेको थिएँ तपाईँको छोरा जनयुद्धमा पर्नु भएको थियो रे जनयुद्धन छोरो पर्या हो जनयुद्धन पर्यो यदि आएर मारिदियो भने त मेरो छोरालाई सुतौँ कामरेडहरू यसैलाई सोफा सेट मानेर सुतौँ तपाईँहरूलाई थाहा छ नि दुःखपछि सुख अवश्य आउँछ यो ठाउँलाई त हामीले युज मात्रै न गरेका हौँ हाम्रो टार्गेट त काठमाडौँ हो काठमाडौँ सुतौँ कमरेड साथीहरू हाम्रो जति साथीहरू शहीद भएका छन् उनीहरूको रगतलाई हामीले बारुद बनाएर हामीले सामन्ती सरकारको अगाडि हामीले पड्काउनु पर्छ कमरेड बादल हजुर कमरेड तपाईँ पल्लो गाउँमा गएर तपाईँले चन्दा उठाउने काम गर्नुहोस् हुन्छ कमरेड चन्दा दिएदिन्छन् नदिए तिनको भेजामा गोली हान्दा नि चन्दा उठाउँछु म कमरेड ज्वाला तपाईँले यो गाउँमा जति विकृति फैलाउने छन् तिनीहरूलाई तपाईँले तह लगाएर छोड्नुहोस् हुन्छ कमरेड तास खेल्नेको हात काटिदिन्छु गाजा खानेको ओठ निकालिदिन्छु र रक्सी खानेको कलेजो निकालिदिन्छु कमरेड सुनिल कमरेडजी तपाईँ मसँग हिँड्ने होस् कमरेड कमरेडहरू यो हाम्रो ऐतिहासिक युद्ध हो यसको जितसँगै सामन्त राज्य शक्ति हाम्रो सामु झुक्नेछ सम्पूर्ण कमरेडहरू यति बेला फिल्डमा पुगिसक्नु भएको छ अबको आधा घण्टाभित्र तपाईँहरू पनि त्यसतर्फ जानुपर्नेछ र कमरेड त्यहाँ पुगिसकेपछि जे हुन्छ त्यसको अपडेट गराइराख्नु होला यसको सम्पूर्ण जिम्मेवारी कमरेड जर्मनलाई दिन्छु र सबै कमरेडहरू होसियारका साथ कमरेडहरू युद्ध जितेर आउनुहोस् सफल हुनुहोस् शुभकामना
स्वरूप हामी कहिलेसम्म यसरी भोगेको त लड्ने युद्ध हामीले जित्नेछौँ साथी, अवश्य जित्नेछौँ। हामीले सास रहुन्जेल आस मार्नु हुँदैन कमरेड। पानी खाएर भए पनि हामी युद्ध लड्नेछौँ। अगाडि बढौँ। कमरेड कमरेड तपाईँले केही हुँदैन कमरेड, तपाईँले हामी बचाउँछौँ। तपाईँ धेरै पक्रेर कमरेड दोसामा धीरजलाई फोन गर्नु त्यसै गर्नु। सलाम कमरेड। सलाम कमरेड। के छ घटना बुझ्नु? युद्ध यसै भन्न सकिने अवस्था छैन कमरेड। घटना त गम्भीर भइसकेको छ। यहाँ हाम्रो कमरेड जर्मनको गोली लागेको छ हामीलाई। के भन्नुभयो? उहाँ अब बिहोस हुनुहुन्छ, उहाँको होस पनि खुल्दैन, 15-20वटा गोली लाग्छ। अनि बाँच्ने स्थिति छैन? अवस्था यसै भन्न सकिन्न कमरेड। त्यसो भए सुन्नुहोस् कमरेड, कमरेड शक्तिलाई जे गर्नु भएको थियो उसै गर्नुहोस्। र यो कुरा सबैलाई थाहा हुनु हुँदैन। लङ्गडो घोडा पालेर संख्या बढाउनु भन्दा नपालेकै बेस। युद्धमा जहिले पनि अगाडि हेरिन्छ, पछाडि हेरेर समय बर्बाद पार्ने चलन हुँदैन। हस् कमरेड। सलाम कमरेड। हामीलाई माफ गरिदिनुहोस् कमरेड। युद्धमा पछाडि होइन अगाडि मात्र हेरिन्छ। फेरि माथिको आदेश पनि मान्नै पर्यो है कमरेड। उठाउनुहोस्। युद्धपछि 7 दलको सम्झौता भयो र राज संस्थाको अन्त्य गर्ने निर्णय पनि भयो। सम्पूर्ण नेपाली जनताहरूले आन्दोलनमा हुने 19 दिनसम्मको जनआन्दोलनले आखिर राज संस्थाले कुरा टेकेरै छोड्यो। त्यसपछि विभिन्न व्यक्तिहरू मन्त्री बने, नेता बने, तर जसले जनयुद्धमा रगत बगाएको थियो त्यसको हालत गरिबीको पनि चरम गरिबीमा बित्न थाल्यो। त्यसपछि हेर भान्जा, साइलीले पनि हाम्रो पार्टीमा काम गर्दैछ। मन्त्रीसँग कुरा गरेर तिमीलाई जिल्ला अध्यक्ष बनाउँछ। त्यस पछाडि साइली पनि हाम्रो पार्टीमा, बसन्ती पनि हाम्रो पार्टीमा। तिम्रो पनि भाग्य कति छ? चम्किन्छ अब भाग्य। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
आज साह्रै खुसीको दिन छ किनभने तपाईँ हाम्रो माझमा यस्ता युवा नेता आउनुभएको छ जसलाई हामी भोट दिएर विजय बनाएका थियौँ। क्रान्तिकारी खुकुरी दलका युवा नेता आज मन्त्री भइरहँदा हाम्रो गाउँमा पहिलोचोटि आइरहँदा उहाँलाई हामी सम्मान गर्नका लागि यस्ता युवतीलाई म बोलाउन चाहन्छु जो आफैमा यो गाउँको लागि एउटा मिसाल हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, यो गाउँको लागि आवाज उठाउनुहुन्छ। सरिमाया घरतिर उहाँलाई सहयोग गरिदिनका लागि जुन कुमारी बुढालाई टिको र माला लगाएर हाम्रा सम्मान्य मन्त्रीज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मन्त्रीज्यूलाई आफ्नो सम्बोधन भाषण राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक महोदय। यस कार्यक्रमका अध्यक्ष महोदय र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, अघि उद्घोषकजीले भने जस्तै म पनि धेरै खुसी छु कि आज तपाईको अमूल्य मतले आज म यो देशको समग्र यो ठाउँको परिवर्तनका लागि एउटा जिम्मेवारी पाएर यो देशको मन्त्री बन्न सफल भएको छु। हिजो हामी परिवर्तनका निमित्त जङ्गलमा आउँदा अथवा यो देशको परिवर्तनका निमित्त बन्दुक उठाउँदा तपाईहरूले नै साथ दिनुभयो र आज हामी यो ठाउँमा छौँ र परिवर्तन तपाईहरूकै कारण भयो। र हिजो बन्दुक उठाउँदा जुन एजेन्डा लिएर हामी आएका थियौँ यो देशलाई हामीले सोचेको जस्तो अथवा तपाईँ हामीले सोचेको जस्तो बनाउने जुन परिकल्पना गरेका थियौँ त्यो हुन सकिरहेको छैन। त्यसैले अब अझै पनि तपाईहरूको साथ चाहिएको छ हामीलाई। अझै पनि हामीलाई कमजोर बनाउने शक्तिहरू सल्बलाइरहेका छन्। त्यसैले तपाईहरूको साथ मागिरहेका छौँ। अब देशलाई हामीले समृद्ध बनाउनका लागि तपाईहरूको एकजुटको साथ हामीले मागिरहेका छौँ भन्दै मेरा भनाइ अन्त्य गर्दछु। धेरै धेरै धन्यवाद सम्मान्य मन्त्रीज्यूलाई। पक्कै पनि उहाँले जुन हिजो बोलेका कुरा आज पुरा गर्नुभएको छ र आज बोलेका कुरा पक्कै पनि आउँदो दिनमा पुरा गर्नुहुनेछ। हामी जनताको सधैँ तपाईँसँग साथ छ भन्ने हामी यहाँदेखि विश्वास दिलाउन चाहन्छौँ। र यति बेला हाम्रो सम्मान्य मन्त्रीज्यू समक्ष हाम्रा यस गाउँका युवाहरू केही मागहरू राख्न चाहनुहुन्छ भने यहाँ अगाडि आएर आफ्नो केही कुरा राखिदिनु हुन म यस गाउँका युवाहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो माझमा मन्त्री समक्ष रणबहादुर विकलाई ल्याउनु भएका छ युवाहरूले। उहाँहरूको सबैको आवाज समेटेर आफ्नो केही माग राखिदिनका लागि रणबहादुर विकलाई म हार्दिक अनुरोध गर्दछु। रणबहादुरजी मन्त्रीज्यूसँग समय थोरै छ, आफ्नो माग राखिहाल्नुहोस्। मन्त्रीज्यूलाई भन्नुपर्ने कुरा धेरै छन्। हिजोका कुरा किन गर्नु पर्यो? आजको कुरा अस्तिको कुरा पनि त गर्नु पर्यो के अरे? खै अहिलेसम्म जनयुद्धमा परेका मान्छेले राहत पाएको हाम्रो गाउँमा रेकर्ड छैन भनिदिनुहोस् न, हो कि होइन? कसैले पनि पाएको अनि हिजोका दिनहरूमा भत्काउँदै हिँड्नुभयो स्कुल। आज त्यही स्कुल निर्माण गर्दै हुनुहुन्छ। हिजोका दिनहरूमा तपाईँले विद्यार्थीलाई पढ्न हुन्न भनेर युद्धमा हिँडाउनु, खै आज त्यही आफ्नै छोराछोरी पढाउनुहुन्छ तपाईँहरू। यो टोपी लगाउँदैमा कालो कोट लगाउँदैमा यति माला लगाउँदैमा कोही मन्त्री हुन्न। फाँसे कुरा यही हो मेरो माग। अन्जा तिमी पार्टीमा लागेको मान्छे नेताहरूलाई जे पाए त्यही बोल्ने होइन नि। अब बोलिसकेछौ, अब भन के गरौँ? सत्य कुरा त बोल्न पाइयो नि। हिजोको दिनमा तिनीहरूले जे गरेका थिए मैले त्यही भने। फेरि मलाई राजनीतिमा कहिले पो लाग्नु थियो र? मलाई जबरजस्ती साइली मिलाइदिन्छु भनेर तिमीले राजनीतिमा लगाए होइन? न साइली मिलायौ न के गर्यौ तिमी? मान्छे के गर्छौ? दिमाग लगाऊ। कमरेडहरू, हामी यति बेला निकै गम्भीर मोडमा छौँ। हामीलाई असफल बनाउने शक्तिहरू दिन प्रतिदिन सर्बलाइरहेका छन्। अब हामी हरेक गाउँ टोलमा सङ्गठित भएर लाग्नुपर्छ। अब यसरी फुट्ने होइन।
सबैलाई बुझाउनुहोस् हाम्रो पार्टीको सिद्धान्त हाम्रो पार्टीले किन गर्न सकेन त्यो बारेमा बुझाउनुहोस्। जनताले बुझिरहेका छैनन्। तपाईँहरू जस्तो टाटाबाटा तपाईँ पार्टीभित्रै पनि यस्तो हाम्रो पार्टी गर्न सकेन कि अब भनेर भन्नुभयो भने कसरी विकास हुन्छ। त्यसैले अब तपाईँहरू पनि सङ्गठित हुनुपर्छ। र विष्णु कमरेड, आज हामीले यो विषयमा पनि सरलाई सङ्गठित बनाउने कुरा पनि थियो। के छ तयारी तपाईँहरूको, के छ? हामी त्यतातिर पनि जाउँ कि अलिक बाँकी कुरा गर्दै गर्नु हुन्छ? को बन्नु नि अध्यक्ष? अध्यक्ष त म बन्छु नि। अब बोल्न सक्ने भने म यो गाउँमा बन्छ सदस्य त मलाई बुझिदिएको त म छु, म बन्छु अध्यक्ष। यस हो तेरो शरीरले देखाउँछ त कति बुद्धिमान होस् भन्ने। पेट मात्रै ठुलो हो तेरो, तेरो टाउको मात्रै खतरा हो। टाउकोमा त ऊ छ तेरो टाउको। बन्छ सदस्य। कमरेडहरू यसरी चाहिँ सही जग्गा र यसरी विवाद गर्नुभन्दा पनि हामीले चाहिँ हाम्रो सम्माननीय मन्त्रीजी हुनुहुन्छ यहाँनिर, त्यसो भएको कारणले गर्दा मेरो तर्फबाट चरीमाया घरती कमरेड साइलीलाई चाहिँ हामीले चाहिँ आजको चाहिँ यो कमिटीको अध्यक्षको लागि चाहिँ राख्दा चाहिँ कस्तो हुन्छ होला? ठिक छ ठिक छ ल ठिक छ। मामा तिमीले चाहिँ चिफले कुरा नगर है। हिजोसम्म अध्यक्ष मलाई बनाउँछु भन्ने आज फेरि साइली। यस्तो गाउँमा हामी साइली जस्तो मान्छेलाई नेतृत्व दिँदै गर्दा साँच्चीकै यो गाउँको शोभायमान पनि हुन्छ र साँच्चीकै पढे लेखेका मान्छेहरू नेतृत्व गर्न आए, नेतृत्व पङ्क्तिमा आए भने त्यसले चाहिँ राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ। के छ, साइलीलाई नै बनाउँ जस्तो लाग्छ मलाई पनि। तपाईँहरू पनि ठिक हुनुहुन्छ? साले गद्दर, हामी युवा हुँदा हुँदै शैली अध्यक्ष बनाउने? तँ जस्तो गुन्डा होइन, राम्रो मान्छे चाहिएको छ। यदि मेरो शैलीले के हुनुपर्छ नि, तेरो आँखा निकालेर गोली खेल्छु म। उता जाऊ मामा, साले कुकुर मेरो मामाको आँखाको गोली खेल्ने त? साले रहने बिचमा नआइज त, तँलाई थाहा छैन तिनीहरू कति गद्दार छन् भन्ने कुरा। साइलीले अध्यक्षमा किन उठाइदिए? साइली अध्यक्ष भाइ म मन्जुर छु। तँलाई के मतलब? तँलाई के मतलब? राजा होस्, राजा होइन तेरो खोपरीमा बजाइन्छ बाजा। भान्जा भान्जा यस्तोसँग मुख लगाउनु न, हिँड जा। मामाले गर्दा 25 तेरो थोप्रा काचक कुचुक पार्छु अर्कोबाट भेट्ने पनि पार्थिस कहियो। साइलीको बारेमा चिन्तै छैन भाइ। साइलीको सुरीफुरी धेरै भएको छ नि, के उठाइदिने हो? आउने तँलाई सुताउने पुरानो ठाउँमा त होला नि दाइ। साइलीको नजरमा रहनेले कसरी त्यसको लागि चिन्तै नगर्नुहोस् न दाइ, त्यसको लागि चतुर्य छँदै छ नि। मनिषाको बारेमा केही थाहा भयो? कसैलाई नभन्नु नि, मनिषा त बेचेकी हो, त्यो पनि रामेन। यसरी साइलीको यादमा टेन्सन गरेर हुन्छ? को तेरो आमाको यादमा टेन्सन गर्नु त? बरु म भने एउटा आइडिया छ। केटी पठाउने आइडिया। गरे नि मेरो आइडियाले काम गर्छ। तेरो आइडियाले काम रिसाएर भागी साइली।
रने आज पनि यही भिरबाट खसालेर मार्न बोलाइस्? हाँ त्यस्तो नभन्न कुरा के हो भने नि तैले अस्ति माथि बारीको ढिकमा मायाको कुरा गरेको थिइस् त हो त्यो मलाई कस्तो मन पर्यो धन्यवाद जी फेरि अर्कोमा तयार गरेर लाग्नु भएछ को हो तपाईँ? नाटक गर्छस् तेरो नाममा मनिषा घाँटीलाई बेचेको आरोपमा मुद्दा छ मुद्दा होइन सर यसैले नै बेचेको सर धन्यवाद कानुनलाई सहयोग साइली मैले गरेको मायाको खुब ठुलो उपहार दिइस् को तेरो बाबु पुल हो यो घरिघरि हल्लाइरहेको छ गाउँको चेलीबेटी बेचबिखन गर्दा दया माया भन्ने कुरा अलिकति पनि लागेन रक्सी त बेच्दिनँ मैले चेलीबेटी बेच्छु मैले यो सब साइली लगाएको आरोप मान्छे बेचुवा गलत सूचना होइन भन आजसम्म तैले कति चेलीबेटी बेचबिखन गरिस् मैले कुनै चेलीलाई पनि बेचेको छैन म निर्दोष छु मलाई छाडिदिनुहोस् हल्लर चाप जबसम्म यसले सिधा सही कुरा बोल्दैन तबसम्म कति रात साइली तैँले अझै पनि त्यही सोध्दैछस् गलत गरे या सही गरे भनेर तर जे तैँले गरिस् ठिक गरिस् तै ती राम्रो मान्छेले नराम्रो बारेमा सोच भने तेरो मन पनि नराम्रो हुनसक्छ बुझिस् साइली के त मसँग बिहा गर्छिस् चरुवाजी हजुर तपाईँ हामी चाहिँ एउटै गाउँको मान्छे हजुर एउटा छिमेकी यो छिमेकीको नातालाई हजुर हजुर सम्झेको नातामा चाहिँ सम्बन्ध गाँसो कि भनेर आएको ए ठिकै छ मेरो पनि एउटै छोरी हो के र अब गाउँमै दिन पाए त एकदम ठिक हुन्थ्यो होला दुःख सुखमा हेरविचार हुन्थ्यो होला अब छोरीको के विचार छ खै सोधपुछ गरौँला तपाईँले सुबारीमा चिन्ता नलिनुहोस् तपाईँ हाम्रा छोराछोरीले पनि एकअर्कालाई मन पराउँछन् होला साइली त आइस उहाँ बसन्तको बुवा हामी तेरै बिहेको बारेमा कुरा गरिराखेका छौँ भनेपछि म पुरा पक्का सम्झु त ठिक छ छोरीले मानिछ भने राम्रो दिनेर आएर बिहे गरिदिउँला नि त खुब राम्रो गरेर रानीलाई जेलमा पठाएर बिहे पनि गर्दै रहेछस् त बोल्छ रानीको आँसुका लागि छोरोको तारिफ गर्नुको लागि त छोरो पनि गति हुनु पर्यो नि के रे कि बाटोको काँडा त हट्यो नि दाजु दाइ संजोग पनि क्या संजोग यार पूर्वदेखि चलेको हावाले साइलीको वरिपरि घुम्ने झिना त फुस गयो यार अलि हाँस तिमीहरूलाई थाहा थियो गाउँमा एउटा साथीलाई पराईले चाँडो आरोप लगाएर पगडेको छ उसलाई कसरी निकाल्ने भन्ने कुरा थाहा छैन हाँसेर बस
अन्ती त्यसो नभन्नु मेरो छोरा मेरो साथी मेरो दिदी एकदम मिल्ने साथी र पुलिसले लग्दाखेरि मेरो मन दुखेको छैन होला के गर्छ सबै सामान मात्र लिन बनाएर बसेकी छु म हिजोदेखि खाना खाएकी छु राम्रोसँग बोलेकी छु हिँड्छु न खाना खान मैले खान्न रे किन नखाने खुर्कुला रे आज भोलिका छोराछोरीले के भएको न आफूभन्दा ठुलाले भनेको मान्छ म कुरा नै बुझाउँछन् चुनाइन्छ खाना खान आमा के भयो के भन्दै के हो के बुझ्नै गाह्रो मलाई थाहा थियो त भेट्न आउँछस् भनेर आखिर कुरो त बुझिस् नि ढिलै भयो मलाई यहाँबाट मलाई तैँले किन यस्तो गरिस् भन्दा मैले कसलाई जवाब दिउँ मैले केही पनि गरेको छैन कसले फसायो किन फसाइरहेछ केही पनि थाहा छैन मलाई यहाँबाट निकाल्छ जेलबाट निस्किने कुरा त यस्तै हो ए अनि 5 गते बसन्तसँग मेरो बिहे हुँदैछ जेलबाट भए पनि बधाई दिएस् गर्छस् बिहे गरेर त हेर त्यो बसन्तलाई त मार्छु नै त्यसको जन्तीलाई पनि छानी मार्छु गर्छस् बिहे म जिउँदो हुन्जेल बिहे गर्ने आश छोड्दे पुलिस छोड्दे मलाई साहब ए साहब तपाईलाई होइन साहब के हो बसन्तीले साइलीलाई फसाउनु खोज्दैछ मलाई यहाँबाट छोडिदिनु म सबै सत्य तथ्य कुरा बाहिर निकाल्छु बसन्तीलाई गद्दार ठान्नु रहेछ तँलाई थाहा छ बसन्ती कति इमान्दार छ भनेर ओहो सर नमस्कार सर सरले देख्न बित्तिकै त मलाई सोलो हाल्न मलाई चाहिँ नेपाल सर सरले जागिर चाहिँ गजबकै पाउनु मारेछ बसी खान मिल्ने यो जागिर चाहिँ नछोड्न सर है राम्रो छ एकदम साले बसन्ते तेरो नियत कस्तो छ भन्ने मलाई सब थाहा छ तर यतिसम्म गिर्छस् भन्ने थाहा थिएन सोच्न पनि मत त यही कालो कोठरीमा बसेर आँसु पुज्दै गर म उता साइनीसँग बिहा गरेर स्वागरार मनाउँछु ओ चनाके दाइको बेमा आएस् चुले निम्ति भयो तँलाई को तेरो बाउलाई भनिस् धेरै बाउला फास तेरो काट्टो भुरी फुट्ने गरी तेरो बाउले पनि लिएर आएस् माइजमलाई भुरी फुट्ने गरी साले गसे भिखरी मैले के गर्दैछु कि म यसमा खुसी हुन्छु हे भगवान् कस्तो अवस्थामा आएर फसेँ म प्लिज मलाई बाटो देखाइदेऊ त धेरै नसोच साइली जे गर्दैछस् ठिक गर्दैछस् के म यसमा खुसी हुन्छु त यो समय भनेको आफ्नो खुसीको लागि होइन आफ्नो बाउआमाको खुसी हेर्ने हो तैँले आफ्नो खुसी जति हेर्नु थियो हेरिसके बाउआमालाई खुसी बनाउनको लागि त मैले पनि बसन्तलाई माया गर्नु पर्यो नि उहाँहरूको खुसी भन्दै के म आफ्नो खुसीको बलिदान दिउँ त्यो बसन्तीमा कमी के छ ह्यान्डसम छ श्री सम्पत्ति छ तँलाई रानी बनाएर राख्छ त्यही भएर धेरै सोच्ने काम नगर आफ्नो जन्मघर छोडेर जाँदैछु भनेर टेन्सन लिनु पर्दैन यो पनि त मेरो आफ्नो घर हो नि
बिहेपछि हामी यहाँ बस्न सक्छौँ तिमी चाह्यो भने। तिमीलाई थाहा छ म बिहेपछि तिमीले म रानी राख्छु। साइली तिमीलाई थाहा छ हामी बिहेपछि हर्मोन मनमा कहाँ जानेछौँ? गोवा गइन्छ 1 महिना वहीँ मिलाएर आइन्छ। तिमीलाई थाहा छ मैले टिकट पनि लिइसकेको छु। सुल्पा निकाल ला सुल्पा त छुटेछ दाइ ठुक्क गोबर खैरी निकाल कहाँ हो कि बाख्रा हो? तपाईँको बिहाको लागि यही खसी ठिक छ नि दाइ? खान्छस् भाते खसीको मासु। मेरो बामा बाख्रा खाने हो बाख्रा। मार्छ मैले हाने हो दाजु। म त बाख्रा मासु खाँदैन हौ दाजु। ए गएर खोलामा गएर ढेउरो सुमेर बाख्रा मासु खाँदैन अहिले। हल्ला साहब उसले केही कुरा खोल्यो? कुटै खाएर सब कुरा केही कुरा छैन। मैले जहाँसम्म चाहिँ फेरि दोष छ। कृष्ण ए कृष्ण उसलाई फेरि पठाइदे। आजसम्म कुनै पनि कैदीले नपाएको चान्स म तँलाई दिँदैछु। 3 दिनभित्र आफूलाई निर्दोष साबित गरेर यहाँ हाजिर हुनुपर्छ। यदि 3 दिनभित्र हाजिर भएनस् भने मेरो जागिर जान सक्छ। जा। यसको हरेक पाइला निकाय राख्नु के गर्दा छैन। ओके सर। होइन के हो दाइ दुलन त्यसो 70 पत्तर उता लगन छिर्सक्ला छिटो गर्नुहोस्। सुब्लाक भाते होस खाने हतार भइरह होला। हिँड्छौ साइली आज स्वागतको दिन सबै दुःख कुरा भुलेर एक हुने दिन।
सुहागरात मनाउनको लागि त कुवा जाने भन्नुभएको होइन? यहाँ रिसाउनु त भएको छैन? रिसाएको छैन। त्यसो भए भोलि हामी बुवा हिँड्नुपर्छ है? साइली, तिमी बस्दै गर, म एकछिन बाहिर हेरेर आउँछु है। हस्। साइली, जाम अब, बसाइसक्यो। रने साइली त बसन्तेसँग अनि यहाँ कसरी बसन्तेले मलाई बेच्न लैजाँदै थियो। सर, के भयो? मलाई एउटा मान्छेले इन्डिया बेच्न लाग्दैछ। त्यसलाई रङ्गी आग पकाउनु पर्यो। को हो त्यो मान्छे? त्यो मान्छे मसँग छ, आउनुहोस्। ल जाऊ। कता हो कता? त्यता होइन, अब म लैजान्छु। कहाँ हो जानु पर्यो? तँलाई के जस्तो लाग्छ? मलाई केही कुरा थाहा छैन जस्तो मान्छस्? मैले तेरो नियत सब बुझिसकेँ। साइली, एकछिन मेरो फोन आएछ, म फोन उठाउँछु है। मैं 2 दिन के बाद साइली से शादी करके हनीमून के बहाना करके लेके आ रहा हूँ, लेकिन मनीषा के रेट में नहीं होगा। ये माल असली है, वर्जिन है, रेट डबल है। मैं थोड़ा जल्दी में ही फोन रखना, मैं बाद में फोन करूँगा। बाय। साइली, जाऊ। त यतिसम्म गिर्छस् भन्ने कुरा सपनामा पनि सोचेको थिएन। तर त छी, साले अपराधी, केटी बेच्ने भएको अब जाकिन्छस् खोरमा। आफ्नै गाउँको चेली बेटी बेच्ने तँलाई लाज लागेन गधा? अब जाकिन्छस् जिन्दगी भरि। तैँले ठिक गरिस् साइली, मैले तँलाई धेरै पटक भन्ने कोसिस गरेँ, तैँले मेरो कुरै सुनिस्। ढिलै भए पनि तैँले त्यसलाई चिनिस्। कता भन्छ? आशीर्वाद छ। कहाँबाट आयो भन्छ? साला त्यो बसन्ते गद्दार छ भन्ने मलाई थाहा थियो। पुलिससँग पनि केही मिले म त हुन सक्छ। त्यही भएर तिमीलाई यहाँ बस्नु ठिक छैन। होइन भन्छ, सुरक्षित ठाउँ छ, बसिहाल, म लान्छु। साइली बस। सेफ ठाउँ भनेको यही हो भन्छ। यता लुके पनि हुने, यता लुके पनि हुने,
यतातिर लुके पनि हुने। अब तिम्रो भव्य स्वागत हुन्छ भान्जा। भन्दा भन्दै कुकुर गु खाएर छोडे छैन तलै। तेरो टाई र कोट मात्रै निकाले छौ अहिलेसम्म, भित्र हिँड तेरो छाला काट्छु। सही साहब, मैले भनेको मान्नुहोस्। कति छ तपाईँको तलब? मैले भनेको मान्नुहोस्, रातारात माल बनाइदिन्छु। त कुकुर भान्जा नभइदिएको भए हाम्रो व्यापार कति पष्ट हुन्थ्यो होइन त बसन्ते? भोलि बिहानै बोर्डर क्रस गर्नेछ, माल लिएर पैसा लगेर छ। कसैलाई पनि सुईको थाहा हुनु भएन। तर पैसामा गडबडी हुनु भएन। कसैले देख्छ गइहाल ढुक्क भएर। भान्जाको माया नभएको त होइन। यो पैसा भन्ने चिज यस्तो हुँदो रहेछ। न दिदीको माया, न भिनाजुको माया, न भान्जोको माया। सरी भान्जा बाबु, साइलीलाई लिएर 10 लाख पाउँछस्। 10 लाख होइन 15 लाख चाहिन्छ। जति काम उति दाम पाउँछस्। म यसमा छु भनेर कसैले पनि थाहा नपाओस्। तैले यति भलाई हाल्नु पर्छ त? उता हेर, तेरो बाउ मेरो भान्जा हुँदैछ। हेर न साने गद्दार, हामी युवा हुँदा हुँदा तैले साइनले अध्यक्ष बनाउने? तँ जस्तो गुन्डा होइन, राम्रो मान्छे चाहिएको छ। यदि मेरो साइनले केही हुनु पर्छ, तेरो आँखा निकालेर गोली खेल्छु म। उता जाउनु न, कुन मेरो मामाको आँखाको गोली खेल्ने त? साले रहने बिचमा नआइज त, तँलाई थाहा छैन तिनीहरू कति गद्दार छन् भन्ने कुरा। साइलीले अध्यक्षमा किन उठाइदिए? साइली अध्यक्ष भाइ म मन्जुर छु। तँलाई के मतलब? तँलाई के मतलब? राजा होस्? राजा होइन, तेरो खोपरीमा बजाइदिन्छ बाजा। मामाले गर्दा बचिस, तेरो थोप्रा काचा कुचुक पार्छु अर्कोबाट भेट्दै पनि। मेरो मन कालो छ भान्जा बाबु। मेरो कुरो हिसिदियो। अब जो बोल्नुहुन्छ मन्तरीज्यू। यही भएर यो राजनीतिलाई फोहोरी खेल भनेको। अब यो नगरेर पनि नहुने। राजनीति नगरौँ त पैसा आउँदैन होइन त केटा? पैसा भएन भने यो पनि छैन कि कसो घुरे? जति बाहिर मेरो चर्चा छ नि, छ कि छैन? छन्। तर भित्रमा यस्तो छु। साले भातेहरू यति कुरा पनि गोप्य राख्न सक्दैनौ है? तिमीहरूले गर्दा यो मेरो टोपीको इज्जत जाँदैछ, मेरो राजनीति बर्बाद हुँदैछ। यति कुरा गोप्य नराख्दा मेरो राजनीति चट भइसक्यो। याद राख तिमीहरू पनि, यदि मेरो राजनीति सकियो भने म तिमीहरूलाई खरानी बनाइदिन्छु। के टल्लो परेर
गएर त्यसलाई खरानी बनाइदिए 10 सालेलाई साइलीको पछि नलाग भन्दा भन्दै यहाँसम्म आइपुगिस् होइन? तँलाई स्वागत मनाउन गोवा जानुपर्ने। गोवा सो होइन, अब तेरो गोवा यहीँ हुन्छ। तेरो अमेरिका पनि यही हो, अस्ट्रेलिया पनि यही हो। लाटी लाटी भनेको त बाठीमा भइसकेछ। तँलाई देख्दा त भेजा सन्किन्छ। देख्यो कि मारिदिनु मन लाग्छ, तर के गर्नु? माल लाखौँको परिस ठुक्क। मेरो शेर शाबास। बल्ल तैले नुनको सोझो गरिस्। गुण लगाइस् मेरो राजा, गुण लगाइस्। बाघाले नुन खाएपछि गुण तिर्न कहिले पनि भुल्दैन राजा। आन्जा बाबु, इनाजुले माथि पुराइदे भनेको भनी थिए। तिमी यति गद्दार छौ भन्ने थाहा थिएन मामा। ठुक्क मामा। ए केटा ठोक। उठो। मामाको नाममा तिमी कलङ्क। अरूले छोरीचेलीको घर बनाउँछन्, आफ्नै दिदी तिमीलाई अलिकति पनि लाज लागेन मामा? मामाको ठाउँमा अरू कोही भइदिएको भए गर्दन सर्दन रेत्ते। तिमीलाई पाप लाग्छ मामा।
म घाँसे म भतुवा मेरो इज्जत छैन साला। आखिरमा यो रहेछ गद्दार। रणे त ठिक छस्? रणे रणे तँलाई केही हुँदैन, त निर्दोष छस्। रणे त ठिक छस्? रणे रणे तँलाई केही हुँदैन, त निर्दोष छस्। रणे रणे सर निर्दोष छु सर। त मेरो लागि भन्न पनि तयार भइस्। रने उठ, रने उठ। रने साइली आफूलाई सम्हालेर बस। गद्दार त यो रहेछ, गद्दार त यो रहेछ। वसन्तलाई गद्दार हा भन्दै ठुलो गद्दार त त रहेछस्। म मन्त्रीको मान्छे। साला मन्त्रीको मान्छे जेलमा सजिलो बस्ने बेला थाहा हुन्छ। रनेलाई मारिस् हत्यारा। साले कुकुर मान्छे बेचुवा, राजनीतिको खोल ओर्ने मन्त्रीको मान्छे। तँलाई त यही जङ्गलमा पुर्नु पर्ने, तर कानुनलाई जवाब दिनु पर्यो। होल्डर अब खाने भइस मामाको त चिज अवश्य छ। म मन्त्रीको मान्छे, त्यो फुलीको इज्जत। तेरा मन्त्रीहरूले तँलाई हुकुरिया छ दिन। साइली के हालत बनाएको यस्तो? हेर मर्ने मान्छे मरेर गइसक्यो। अब तिमीले चिन्ता मानेर फर्केर आउँदैन। जिन्दगी लामो छ, हाम्रो लागि नभइकन तिमीले आफै लागि सोच साइली। राम्रो कम्पनीबाट बिहेको कुरा आएको छ। केटा इन्जिनियर छ अरे। हामीले त भन्ने मात्रै हो। तिमीले विचार गर।